निउवा, भोगटे, बिमिरो, कागती यस्तो यो अमिलो चिजहरू चाहिँ बालापनमा धेरै नै खाइयो है। अनि आज चाहिँ म यसको यति मिठो नुन खोर्सानी बनाउँदैछु नि साथीहरू, जुन चाहिँ हजुरहरूले बनाउने र मैले बनाउनेमा फरक पाउन सक्नुहुन्छ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा मैले सुकेको खोर्सानी, तिमुर, जिरा अनि धनियाँको दाना लिएँ। अनि यसलाई चाहिँ रातो रातो हुने गरी भुट्दा चाहिँ यसको स्वाद नै छुट्टै आउँछ। अनि सफा उबानो खल्ने यता चाहिँ तिमुर, जिरा, धनियाँ र खोर्सानी भुटियो। अनि यो लसुन र अदुवाको टुक्रालाई पनि रातो रातो हुने गरी सेकाउने क्या। त्यो सेकिँदै गर्दा यता चाहिँ मैले खलमा चाहिँ जिरा, धनियाँ, खोर्सानी, तिमुर पिरेँ। अनि 1 चम्चा जति नुन पनि हालेँ। अब यो सेकाएको लसुन र अदुवाको टुक्रा पनि यसैमा हालेर मजासँग थिचिसकेपछि यति मिठो हुन्छ नि यसको स्वाद। त्यसमाथि पनि अर्ग्यानिक हरियो धनियाँ चाहिँ कुटु कुटु चिमटेर मजासँग थिचेर बनाउँदा त ओ माई गड, मुखबाट पानी नआउने भन्ने त कुरै हुँदैन। यो कस्तो बन्यो हजुरहरूलाई म नजिकबाट देखाउँदैछु, ल हेर्नुहोस् त। मैले हजुरहरूलाई धेरै प्रेसर दिएको चाहिँ होइन, तर मेरो तरिकामा पनि यो निउवा, भोगटे अनि कागती अनि त्यसपछि के हो, त्यसपछि चाहिँ बिमिरो चोबेर खाने नुन खोर्सानी चाहिँ यसरी बनाएर चाहिँ एकपटक प्लिज चाख्नुहोस् है, साह्रै नै मिठो हुन्छ क्या। अनि आज चाहिँ मैले एउटा निउवा लिएँ। यो निउवा चाहिँ मलाई कसैले आएको थियो, बहिनी हजुर पनि चाख्नुहोस् न भनेर है। अनि हेर्नुहोस् न, यहाँ 5 वटा पठाउनु भएको रहेछ क्या, आफ्नै बारीमा फलेको रे है। अनि यसो विचार गरेँ अचार हालौँ कि भनेर सोचेँ, होइन, त्यो सानो बेलामा मजासँग नुन खोर्सानीसँग चोबेर खाएको याद आयो क्या। अनि मजाले यसको चाहिँ बोक्रा पातलो पातलो पारेर तासेँ। यो भुवा शुद्ध नै मिठो हुन्छ। अनि चरक्क काटेको, ओहो भित्र पनि रसिलो रहेछ। कुनै कुनै चाहिँ खोटेत्रो लागेको हुन्छ नि त, हजुरहरू खोटेत्रो भन्नुहुन्छ कि खोएत्रो, त्यो फरक फरक हुन्छ ठाउँ अनुसार है। अनि हजुरहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। हामी चाहिँ खोटेत्रो लाया भन्छौँ क्या, त्यो भित्र चाहिँ रस हुँदैन नि, त्यो गुदीमा सुक्खा हुन्छ, त्यसलाई चाहिँ हामीले त्यस्तो भन्छौँ। अनि अब यसलाई चाहिँ मैले चिरा चिरा बनाएँ। हेर्नुहोस् त कति मजाको चिरा बनाइसकेँ। अब एकजनाले एउटाभन्दा धेरै त खान सकिँदैन होइन। अनि त्यही भएर मैले चाहिँ टक्क एउटा रेडी गरेँ। फेरि मलाई चाहिँ अमिलो पिरो एकदमै मनपर्छ क्या सानैदेखि। अनि त्यसमाथि पनि यो निउवालाई मजासँग यसरी काटेर नुन खोर्सानी जाँगर लगाएर पिँधेर है, अनि त्यसको साथमा चोबेर खाँदा एकदमै मिठो लाग्छ। हाम्रो मम्मी बुवाहरूले चाहिँ हामी सानसानो हुँदा चाहिँ रगत सफा गर्छ, रगत बढ्छ, खानुपर्छ खानुपर्छ, खाऊ खाऊ भन्नुहुन्थ्यो क्या। अब बुझेर हो नबुझेर हो आई डोन्ट नो है। अब किनेर ल्याउनु पर्ने होइन अड्कलेर खुवाउनलाई है। अनि आफ्नै बारीमा हुन्थ्यो, टप्प टप्प आफै टिप्ने, अनि आफै नुन खोर्सानी पिन्ने, आफै खाने। अहिलेको बच्चाहरूलाई कर लगाउनु पर्छ, त्यहीमाथि खाँदैनन्। अनि मेरो बच्चाहरूले पनि ठ्याक्कै खाएनन्। अनि यसो सोचेँ खाएकोले पो खान्छन्, खान जानेकोले खान्छन् भने जस्तो चाहिँ अनि आफ्नो दिमागमा आयो। अनि ठिकै छ भनेर खुरु चोबेर खाएँ। यति मिठो लाग्यो साथीहरू, यति मिठो लाग्यो है। अनि ठ्याक्कै त्यही बच्चा बेलाको याद आयो। आफ्नै बारीमा हाँगो चाहिँ लर्किएर भुइँमा छुने गरी फल्थ्यो। अनि मजासँग टिपेर वरिपरि धेरैजना जम्मा भएर घाममा बसेर रमाइला कुरा गर्दै खान्थ्यौँ। अब त्यो सबै सम्भावना त त्यति बेला नै सकि नै हाल्यो। अनि आजको मेरो यो सानोभन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेकी छु। थ्याङ्क यू।